निर्वाचन प्रणाली र शासकीय प्रणाली बदल्दै मुलुकलाई रूपान्तरण गर्न आफू चुनाव लगत्तै सडक संघर्षमा जाने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले घोषणा गर्नुभयो। आइतबार काठमाडौँमा आयोजित समाजवादको नेपाली मार्गचित्र विषय विचार गोष्ठीमा बोल्दै प्रचण्डले संघीयता गणतन्त्र र धर्मनिरपेक्षतामाथि प्रहार भएकोले चुनाव लगत्तै सडक आन्दोलनमा जाने योजना बनाइसकेको बताउनुभयो। विभिन्न नाम र कोणबाट यो परिवर्तनलाई निस्तेज पार्ने, यो परिवर्तन उल्ट्याउने र यो परिवर्तनको निम्ति आन्दोलन गर्ने पार्टी र नेतृत्वलाई चाहिँ निस्तेज गर्ने जो चलिराखेको छ, सबैभन्दा बढी चिन्ता भनौँ छटपटी मलाई छ। र म के भनेर बिदा हुन चाहेको छु, उहाँले भन्नुभयो निश्चित रूपमा तपाईँहरूको ध्यान आकर्षण गर्न चाहेको छु, भन्छ प्रचण्डले भन्नुभयो, म ध्यान आकर्षणै गर्न चाहन्छु, हेर्नु होला। यो मैले आफ्नो पार्टीभित्र त भनेकै छु, आज यो पार्टी मात्रै होइन, तपाईँहरू थुप्रै बुद्धिजीवीहरू हुनुहुन्छ। चुनावपछि म यो प्रणाली बदल्नको निम्ति सडकमा जान्छु, सडकबाट मात्रै समाजवादको हामीले जे परिकल्पना संविधानमा गर्न खोजेको हो, मैले कम्युनिस्ट एकता गर्दा घोषणा पत्र हेऱ्यो भने समाजवादतिर लाने कुरा छन्, त्यसमा जे सपना देखेर मैले वामपन्थी एकता रक्षक छ भनेको हो, त्यसलाई प्राप्त गर्न अब एकचोटि फेरि र यो मेसिनरी बदल्नको निम्ति, यो निर्वाचन मेसिनरी र यो शासन मेसिनरी बदल्नको निम्ति जनतामा जानुको कुनै विकल्प छैन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफू नेतृत्वको तत्कालीन एमाले गणतन्त्रमा जाने निर्णय गरेर सो आन्दोलनको नेतृत्वद्वारी भूमिका आफूले निर्वाह गरेको दावी गर्नुभयो। असार साउन महिनामा बसेको केन्द्रीय कमिटिको बैठकमा गणतन्त्रको दिशामा जाने निर्णय गर्यो, कङ्ग्रेसलाई सँगसँगै आऊ भन्दाखेरि मानेन, हामीले एक्लै आन्दोलनको घोषणा गर्यौँ र बुटवलबाट सुरु गरेको त्यो आन्दोलन देशव्यापी रूपमा फैलिएर गयो। यो पक्षलाई पनि ख्याल गर्नुपर्छ, जनतामा सन्देश पुर्याउन सक्ने, जनतालाई आकर्षित गर्न सक्ने, जनतालाई परिचालित गर्न सक्ने, जनतामा विश्वास जगाउन सक्ने यी सबै न्यूनतम पक्षहरू राजनीतिक दलहरूमा हुन सकेन भने त्यो पार्टी र त्यो दलको कुनै पनि अर्थ रहँदैन। यस अर्थमा मनमा हामी मार्क्सवादी बनाउला, हामी सिद्धान्तका ठुल्ठुला कुरा गरौँला, तर समाजले रिकगनाइज गरेन भने त्यसको कुनै पनि अर्थ रहँदैन। नेकपा एमालेका नेता घनश्याम भुसालले कम्युनिस्टहरू बीच मोर्चाबन्दी गरेर अघि नबढ्ने हो भने आगामी 3-4 वर्षभित्रै मुलुकमा ठुलो राजनीतिक उथल पुथल हुने र त्यसबाट कम्युनिस्टले ठुलो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभयो। अस्ति संसद विघटन भएपछि नेपालको राजनीतिमा कमरेड प्रचण्डलाई मैले खास कुरा यो सुनिदिनुहोस् है भन्न खोजेको, एउटा सुरु भएको छ है, राजनीतिप्रति वितृष्णा, सत्ताका प्रति वितृष्णा, राज्यका प्रतिको घृणा, यो सानै चुने कुरा छैन, यो 2-4 स्वतन्त्र आए मात्रै नभन्नु, स्वयं राजनीतिक पार्टीहरूमा जुन कुकुस मुकुस आज चाहिँ जुन छ, यो कुरालाई नजरअन्दाज कसैले नगरौँ। म आगामी यो 3-4 वर्षभित्रमा एउटा ठुलो उथल पुथल देख्छु यो क्षेत्रमा, त्यसले कम्तीमा आजको राजनीतिको यो नीतिहीनता विचारहीनता मन परितन्त्र कम्तीमा यति चाहिँ लैजान्छ, त्यो चाहिँ राम्रै हुनेछ। तर राजनीतिले त्योभन्दा धेरै कुरा हामीले यदि त्यो गर्न सकेनौँ भने धेरै कुरा यसको मूल्य हामीसँग लिन्छ है राजनीतिले। आज बाँचेका हामी राजनीति गरेका सत्तामा रहेकाहरूले यसको जवाफ दिनुपर्नेछ, हामीसँग राजनीतिले बहुत ठुलो मूल्य लिँदैछ। नेता भुसालले संसद विघटन गरेर सुरु भएको नेपालको राजनीतिक संकट नेताहरू नमिल्ने हो भने झन गहिरेर जाने समेत बताउनुभयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।